देखियो। नम्बर 39 युटिलिटी भनेर देख्यो होला हैन? के होला त युटिलिटी भने? What is utility? हामीले इकोनोमिक्समा 11 मा पढ्दाखेरि पनि प्लस एकदम धेरैचोटि के भनिरहेछौँ भने हामीसँग रिसोर्स चाहिँ लिमिटेड हुन्छ, त्यस पछाडिबाट हाम्रो डिजायर चाहिँ अनलिमिटेड हुन्छ। त्यही भएर हामीले रिसोर्सलाई चाहिँ एकदम चाहिँ कसरी रिसोर्सलाई कसरी युटिलाइज गर्छौँ भन्दाखेरि म्याक्सिमम सेटिस्फ्याक्सन हुने गरी चाहिँ हामीले रिसोर्सलाई हामीले म्याक्सिमम सेटिस्फ्याक्सन पाउने गरी रिसोर्सलाई चाहिँ युटिलाइज गर्छौँ भनेर भन्छौँ के हैन? त्यो म्याक्सिमम सेटिस्फ्याक्सन चाहिँ हामीले कहाँबाट पाउँछौँ भने जुन कुराले हामीलाई सबभन्दा बढी युटिलिटी दिन्छ त्यो कुरामा खर्च गर्यौँ भने हामीले सबभन्दा बढी सेटिस्फ्याक्सन पाउँछौँ हो। अब वाट इज युटिलिटी भन्दाखेरि चाहिँ युटिलिटी भनेको चाहिँ के हो भन्दाखेरि इट इज द वान्ट सटिस्फाइङ पावर अफ कमोडिटी है। हामीले जुन जुन सामानहरू किनेर आज कन्ज्युम गरिरहेछौँ नि, हामीले जुन जुन सामानहरू किनेर आज कन्ज्युम गरिरहेछौँ त्यो सबै सामानहरूले हामीलाई चाहिँ एउटा न एउटा लेभलको सेटिस्फ्याक्सन दिएको छ, हाम्रो हाम्रो डिजायरलाई फुलफिल गरेको छ। त्यही भएर हामीले त्यो सामानहरू किनिरहेछौँ हो के? हामीले आज कुनै पनि सामान किनिरहेछौँ भने त्यो सामानहरूले हामीलाई केही न केही भ्यालु एडिसन गरेको छ। हामीलाई भ्यालु एडिसनै नगर्ने हो भने हामीले त्यो सामानहरू किन्दैनौँ हो। त्यही भ्यालु एडिसनलाई नै हामीले युटिलिटी भन्छौँ कि हाम्रो वान्टलाई सेटिस्फाई गराउँछ, हाम्रो डिजायरलाई फुलफिल गर्छ, त्यो पावर चाहिँ युटिलिटी हो। कमोडिटीको त्यो पावर युटिलिटी हो। हाम्रो वान्ट्स डिजायरलाई सेटिस्फाई गराउँदैन भने हामीले त्यो सामान लिँदैनौँ। हामीले रिसोर्स अलोकेसन नै त्यही हिसाबमा गरिरहेको हुन्छौँ भन्दा युटिलिटीको कुरा त्यही हो है। युटिलिटी त्यही भएर हामीले यहाँ के भनेको छ भने द लेभल अफ सेटिस्फ्याक्सन ह्याप्पिनेस अर सेटिस्फ्याक्सन द्याट consumer receive from the consumption of goods and services called utility. It is the human want satisfying power of commodity. Okay ना? के भनेको छ अब फिचर्स अफ युटिलिटीमा हामीले के भनेको छ भने सब्जेक्टिभ म्याटर हो, अब्जेक्टिभ यसको युटिलिटी यति नै हुन्छ भन्ने हुँदैन। कसैलाई स्याउ मनपर्छ, कसैले चाहिँ सुन्तला मनपर्छ, कसैले स्याउ खाँदा धेरै युटिलिटी पाउँछ भने त्यो स्याउ मनपर्नेले सुन्तला खाँदा त्यो सुन्तला मनपर्नेले सुन्तला खाँदा जतिको युटिलिटी पाउँदैन। त्यही भएर यो चाहिँ सब्जेक्टिभ म्याटर हो है। त्यही भएर युटिलिटीलाई सब्जेक्टिभ म्याटर हो भनिन्छ। अब दान आयो, दानलाई मैले एकदम सम्झिरहेको छु। आज दानले मेरो गाली खान्छ, मैले एकछिन रोक्छु। दान महरा दान महरा सुनिरहेको छौ होइन? हजुर सर। तिमी चाहिँ त्यत्रो ट्यालेन्ट मान्छे, क्लासमा चाहिँ डिस्कस गर्ने मान्छे, अहिले चाहिँ तिमी त्यो अरू डिस्कसन चाहिँ केही छैन, चुप लागेर बोलिरहेको हुन्छौ। अनि अस्ति चाहिँ त्यो ग्रुपमा चाहिँ त्यो नोटिस पनि मलाई चाहिँ भोइस रेकर्ड गरेर पठाइदियो भनेर वाइएफ मेसेज हालेर बसेको छु। तिमीलाई मैले एउटा क्लासको स्टुडेन्ट सोचेको छु, तिमीले आफ्नो एटिट्युड मेन्टेन गर, होइन भने मैले तिमीलाई फोन गरेर गाली गर्छु। दान बुझ्यौ नि होइन? नचाहिने कुरो गरेर बसेको हुन्छ बाबु ग्रुपमा। त्यो भनेर अझ रेकर्ड गरेर भनेर अनि स्माइली साइन गरेर के गर तिमीले? तिमी जस्तो स्टुडेन्टले त्यस्तो गर्नु मिल्छ? मैले त तिमीलाई एउटा लेभलमा राखेको हुन्छु नि त बाबु। त्यो लेभल आफ्नो लेभल आफूले नघटाऊ है। अब युटिलिटी अफ अब फिचर्स भनेको युटिलिटी डिफ्रेन्ट फ्रम युजफुलनेस भनेको युटिलिटी र युजफुलनेस भने एउटै होइन है। युजफुलनेस भनेको चाहिँ त्यो हामीलाई कति त्यो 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 कमोडिटीले हामीलाई कति फाइदा पुग्छ भन्ने कुरा चाहिँ युजफुलनेस हो। युटिलिटी भनेको चाहिँ हामीलाई सेटिस्फ्याक्सन, हामीले त्यो कमोडिटीबाट सेटिस्फ्याक्सन कुन लेभलको सेटिस्फ्याक्सन लिन्छौँ भन्ने कुरा चाहिँ युटिलिटी हो। त्यही भएर हाम्रो गौरव पाण्डे छ होइन, हाम्रो गौरव ऊ होइन, त्यहाँ चाहिँ मलाई गौरव होइन, गौरव
पछि मलाई गौरव तिमी किन ढिला त्यत्रो अघि मैले मेसेज त्यति टाढो देखिरहेको छु कहिले क्लास सिकाएर हुन्छ भाइ युटिलिटी इज डिफ्रेन्ट फ्रम युजफुलनेस युजफुलनेस भनेको चाहिँ जम्मै हामीलाई चाहिँ बेनिफिट मात्रै हुनुपर्छ भन्ने कुरा हुन्छ तर जस्तो नेगेटिभ इम्प्याक्ट भयो भने जस्तो सिगरेट अल्कोहल लिने मान्छेहरूले त युटिलिटी त लिइरहेको हुन्छ कि हुँदैन भन त उनीहरूले पनि सटिस्फ्याक्सन त लिइरहेको हुन्छन् नि त्यसो भने युटिलिटी भने नेगेटिभ पनि हुन सक्ने रहेछ युजफुलनेस भनेको जहिले बेनिफिसियल मात्रै हुन्छ सो द्याट युटिलिटी एन्ड युजफुलनेस आर डिफ्रेन्ट कन्सेप्ट यो पनि बुझ्नुपर्ने कुरा हो है अब एप्रोचेस टु द युटिलिटी एनालाइसिस हामीले के एप्रोच लिन सक्छौँ त युटिलिटी एनालाइसिसमा हामीले के एप्रोच लिन सक्छौँ भनेर अब यो चाहिँ के छ भने पहिला युटिलिटी भनेको जस्तो हामीले कुनै पनि कमोडिटी हामीले कन्ज्युम गर्दाखेरि हामीले युटिलिटी पाउने रहेछौँ त्यही भएर कन्ज्युम गर्दा रहेछौँ हामीले युटिलिटीको मिनिङ पढिसक्यौँ मैले फेरि भन्छु युटिलिटी भनेको वान्ट सटिस्फाइङ पावर अफ कमोडिटी जसले हामीलाई भ्यालु एडिसन गर्छ भ्यालु एडिसन गर्छ भन्नुको मतलब केही न केही हामीलाई फाइदा पुर्याउँछ त्यही भएर हामीले त्यो कमोडिटी कन्ज्युम गर्छौँ होइन भन्ने हामीले त्यो हामीसँग भएको लिमिटेड रिसोर्स त्यत्तिकै फाल्दैनौँ हामीसँग भएको लिमिटेड रिसोर्स कमोडिटीमा चाहिँ खर्च गर्नु भनेको त्योबाट हाम्रो अर्जेन्ट वान्ट चाहिँ सटिस्फाई हुन्छ त्यही भएर जुन कमोडिटीले हाम्रो चाहिँ वान्टलाई सटिस्फाई गराउँछ अर्जेन्ट हो त्यसलाई नै युटिलिटी भन्ने हो त्यसको मतलब अब यसलाई चाहिँ मेजर चाहिँ कसरी गर्न सकिन्छ भन्दा कुनै पनि कमोडिटी तिमीसँग मोबाइल छ ल्यापटप छ टिभी छ तिमीसँग साइकल बाइसाइकल मोटरसाइकल यो सबै कुराहरू छ त्यो कुराहरूले चाहिँ तिमीलाई कति बराबरको युटिलिटी दिन्छ भनेर तिमीले एक्ज्याक्ट भन्न सक्छौ त सक्दैन यो पोसिबल छैन यसको मतलब हामीले युटिलिटीलाई नम्बरमा मेजर गर्नलाई पोसिबल छैन तर यो एनालाइसिसमा चाहिँ हामीले नम्बरमा मेजर पनि गर्नुपर्छ हैन सपोज लेटस भनेर योबाट 10 आयो भने योबाट चाहिँ अब युटिलिटी घट्दै जाँदा यति हुँदै जान्छ भनेर हामीले एजिङ गर्नुपर्छ त्यही भएर यसमा दुईटा एप्रोच छ एउटा कार्डिनल एप्रोच छ एउटा अर्डिनल एप्रोच कार्डिनल अप्रोच भनेको चाहिँ एज्युम गरेर युटिलिटीलाई नम्बरमै एक्सप्रेस गरेर चाहिँ हामीले चाहिँ हाम्रो यो भन्दा यो कमिङ इकोनोमिक ल रिलेटेड टु युटिलिटीलाई एक्सप्लेन गर्छ भने द्याट इज कार्डिनल एप्रोच अफ युटिलिटी युटिलिटीलाई नम्बरमा मेजर्स गरेर चाहिँ हामीले चाहिँ ललाई डिफाइन गर्छौँ भने द्याट इज कार्डिनल मेजर अफ युटिलिटी फेरि भने युटिलिटीलाई नम्बरमा एक्सप्रेस गरेर ललाई मेजर गर्छौँ भने ललाई डिफाइन गर्छौँ भने द्याट इज कार्डिनल एप्रोच अफ युटिलिटी ए लेखा छ मैले द कार्डिनल approach of utility based on the fundamental assumption that utility can be measured in cardinal number 1 2 3 4 5 6 7 8 यसलाई चाहिँ हामीले कार्डिनल एप्रोच भन्छौँ अब अर्डिनल एप्रोच भनेको चाहिँ के हो भन्दाखेरि हामीले युटिलिटीलाई 1 2 3 4 5 6 7 8 भनेर मेजर गर्न सक्दैनौँ रियालिटीमा हामीले युटिलिटीलाई 1 2 3 4 5 6 7 8 भनेर मेजर गर्न सक्दैनौँ तर के चाहिँ गर्न सक्छौँ त के चाहिँ गर्न सक्छौँ भन्दा र्याङ्क गर्न सक्छौँ भन्ने कन्सेप्ट भन्नुको मतलब योबाट चाहिँ धेरै युटिलिटी पाएँ मैले योबाट चाहिँ कम युटिलिटी पाएँ हैन हामीले र्याङ्क गर्न सक्यौँ नि हो त्यसरी हामीले कमोडिटीको युटिलिटीलाई र्याङ्क गर्छौँ भन्ने चाहिँ द्याट इज अर्डिनल मेजरमेन्ट अफ युटिलिटी अर्डिनल एप्रोच अफ युटिलिटी क्यान नट बी मेजर्ड इन नम्बर यसको अनुसार नम्बरमा एक्ज्याक्ट मैले 10 युटिल्स पाएँ युटिलिटीको चाहिँ हामीले मिटरलाई चाहिँ यम भने जस्तो युटिलिटीलाई चाहिँ युटिल्स भन्छौँ है किलोग्रामलाई केजी भने जस्तो युटिलिटीलाई युटिल्स युटिआइएलएस यो मैले कतै लेखा पनि छ हैन भने युटिआइएलएस युटिल्स भन्छ है हामीले यसको सानो युनिटलाई यसलाई हामीले युटिल्स भन्छौँ हैन त हो त्यसै गरी यति युटिल्स पायौँ भन्न चाहिँ सक्दैनौँ तर यसकोमा बढी युटिल्स पायौँ यसकोमा कम युटिल्स पायौँ भनेर चाहिँ हामीले भन्न सक्छौँ त्यही भएर त्यसरी मेजर नगरेर र्याङ्क गर्छौँ भने चाहिँ हामीले त्यसलाई के भन्दा रहेछौँ भन्दा अर्डिनल एप्रोच अफ युटिलिटी भन्दा रहेछौँ ए कन्फ्युजन छ यहाँसम्म
छैन, सजिलो छ, कन्फ्युजन पनि छैन। अब अर्डिनल एभरेज कन्सेप्ट अफ टोटल एभरेज एन्ड मार्जिनल युटिलिटी। अब यो चाहिँ यति इम्पोर्टेन्ट कुरा हो कि यति इम्पोर्टेन्ट कन्सेप्ट हो कि टोटल एभरेज एन्ड मार्जिनल युटिलिटी आउँछ, प्रोडक्सनमा जान्छौ तिमी, टोटल एभरेज एन्ड मार्जिनल प्रोडक्सन आउँछ, त्यसपछि कस्ट कर्भमा जान्छौँ हामी, टोटल एभरेज एन्ड मार्जिनल कस्ट आउँछ, रेभिन्यूमा जान्छौँ हामी फेरि टोटल एभरेज एन्ड मार्जिनल रेभिन्यू। अनि यो यति मैले 12वटा टोटल एभरेज मार्जिनल भनेर जुन 12वटा भने युटिलिटी प्रोडक्सन कस्ट र रेभिन्यू भनेर 2 मार्क्सको क्वेसन एउटा स्योर सर्ट आउँछ यति। 2 मार्क्समा चाहिँ एउटा स्योर सर्ट क्वेसन आउँछ, एउटादेखि दुईटा नै आउँछ कुनै, तर यसको फन्डामेन्टल कन्सेप्ट एउटै छ, त्यही भएर एकदम ध्यान दिएर सुन्ने है। सबभन्दा पहिला मार्जिनल युटिलिटीबाट जाँदा सजिलो हुन्छ। मार्जिनल युटिलिटी भने के होला त? मार्जिनल युटिलिटी भनेको अब मैले कार्डिनल नम्बरमा चाहिँ अब नम्बरमा युटिलिटीलाई एक्सप्रेस गर्न सकिँदो रहेछ भनेर हामीले बुझिसक्यौँ है। अब हामीले जति पनि लहरू चाहिँ एक्सप्लेन गर्छौँ कार्डिनल एप्रोचबाट गर्छौँ। अर्डिनल एप्रोच यो इन्डिफरेन्स कर्भ यिनीहरू छ, यो तिमीहरूको अहिले छैन। हामीले त्यही भएर आजको डेटमा कार्डिनल एप्रोचलाई नै फलो गरेर तिमीहरूको चाहिँ 12को सिलेबस छ, त्यसै अनुसार हामीले ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, ल अफ इक्वल मार्जिनल युटिलिटी, त्यसपछि यतापट्टि त्यो कुराहरू पढ्छौँ है त। अब मार्जिनल युटिलिटी भनेको चाहिँ अब एकदम सिम्पल कुरो, हामीले मोमो खान जाए, एकदम भोक लागेको बेला मोमो खान गयौँ हो हामी, हो एकदम भोक लागेको बेला हामी मोमो खान गयौँ, यो मोमोको प्लेट, यसमा चाहिँ 10वटा मोमो छ हो, 1 2 3 4 5 6 7 8 9 10। सबभन्दा पहिला ल यो ठुलो ठुलो रहेछ, यो चाहिँ खाइहालौँ भन्यो हो, योबाट तिमीले 10 युटिल्स पायो, ऱ्याङ्क गर्यो, ओहो योबाट त मैले आउट अफ 10 दियो भने योबाट कति सेटिस्फाई पायो भन्दा 10 भन्यो। अब योबाट 10 पायो भने अब अर्को छान्यो, इन्टु मिन्टु लाइफ इन्टु के भनेर छान्यो, ल म यो खान्छु भन्यो हो, यो खायो। यो खाँदा तिमीलाई जति स्वादिष्ट भयो, जति टेस्टी भयो, जति मजा आयो, यो युनिट खाँदा नि यो बराबरकै मजा आउँछ होला त तिमीलाई? आउँदैन होला है, आउँदैन, स्याटिस्फ्याक्सन घट्दै जान्छ। हो त्यसको मतलब अब फेरि चाहिँ के भन्छ नि तिमीहरूले आफूले चुज गर्न, ल ठिकै छ भनेर यो युनिटलाई खायो अरे, ल यसलाई 9 पायो अरे, यो अब यो पछि यो खाएर अब फेरि यो खाँदाखेरि तिमीलाई त्यही लेभलको सेटिस्फ्याक्सन आउँछ होला त? फेरि यो खाएको यसको जति त आउँदैन, यसको जति पनि आउँछ होला त? यसलाई चाहिँ सपोज 8 हो भन्न सक्यो नि त। पहिलो खाँदा 10 भएको थियो, दोस्रो खाँदाखेरि 9 भयो, तेस्रो युनिट खाँदा 8 भयो, हो क्या न? हो। अब मार्जिनल युटिलिटी भनेको चाहिँ के हो भने एउटा एक्स्ट्रा युनिट खाँदा पाएको एक्स्ट्रा सेटिस्फ्याक्सन। यो फर्स्ट युनिट खाँदा त 10 पायो हो के न? हो, यो फर्स्ट युनिट खाँदा 10 पायो भने यो सेकेन्ड खाँदा एक्स्ट्रा कति पायो? एक्स्ट्रा 9 पायो। यो थर्ड खाँदा एक्स्ट्रा कति पायो? 8 पायो। हो, यसलाई चाहिँ हामीले मार्जिनल युटिलिटी भन्छ। यो तीनटामा के हो, यो पपैया सपैया आउँछ त? यो तीनटामा हैन, यो तीनटामा चाहिँ यिनीहरू यो 9 8 10, अब यो खाँदा चाहिँ सपोज 7 पायो अरे, यो चाहिँ मार्जिनल युटिलिटी भयो। टोटल युटिलिटी भनेको चाहिँ सपोज दुईटाको फर्स्ट युनिट र सेकेन्ड युनिटको टोटल युटिलिटी चाहिँ कति भन्नु भने 10 + 9 कति भयो? 19। तीनवटाको टोटल युटिलिटी भन्नु भने चाहिँ 10 + 9 + 8 कति भयो? 27। अब मैले तिमीलाई के भने यसरी छुट्टै दिन है। अब मैले तिमीलाई के भने
सेकेन्ड युनिटसम्मको युटिलिटी 10 + 9 19 रहेछ। थर्डसम्मको युटिलिटी 27 रहेछ भने तिमीले त्यो थर्ड युनिटको मात्रै मार्जिनल युटिलिटी कति रहेछ निकाल्न सक्छौ। मैले के भने दुईवटा खाँदा 19 को युटिल्स पायो, तीनवटा खाँदा चाहिँ 27 को पायो भने त्यो थर्ड नम्बरको खाँदा कतिको पायो भनेर निकाल्न सक्छौ। के भन्नुभएको सर? +7 गर्ने। दुईटा मोमो खाँदा पहिलो र दोस्रो खाँदा 19 पायो रे हो। मैले यहाँ इन्डिभिजुअल दिन के तिमीलाई एग्रिगेट गरेर दिए, यो इन्डिभिजुअल दिन। पहिलो युनिट र दोस्रो युनिट खाँदा तिमीले 19 युटिल्स पायो हो। पहिलो दोस्रो र तेस्रो खाँदाखेरि तिमीले 27 युटिल्स पायो रे भने तेस्रो युनिट मात्रै खाँदा चाहिँ कति एक्स्ट्रा पायो भनेर निकाल्न सक्छौ कि सक्दैन तिमी? सक्छ। 27 - 19। बुझ्यो? ठिक छ, करुण, भेरी गुड। बुझ्यो ईशा, बुझ्यो? सर यस सर। बुझेन सबैले बुझेन भनेर यस सर। हो, त्यसैलाई हामीले मार्जिनल युटिलिटी भन्ने हो। अब म नोटमा फर्केँ है त। आमामा कति केयर नेटवर्क छ यहाँ। ल अब हेर त, मार्जिनल युटिलिटी इट इज रिफर टु द एडिसनल युटिलिटी डिराइभ फ्रम कन्जम्सन अफ एडिसनल युनिट अफ कमोडिटी भनेर पढ्यो हो कि होइन भने अब यो ठिक हो कि होइन? त्यसो भने मार्जिनल युटिलिटी भने इट रिफर्स टु द एडिसनल युटिलिटी डिराइभ फ्रम द कन्जम्सन अफ एडिसनल युनिट। अब यसलाई चाहिँ हामीले के गरी निकाल्न सक्छौँ भन्दाखेरि पहिला यो चाहिँ हेर है, पहिला यो हेर, त्यस पछाडिबाटको यो माथि यसलाई चाहिँ हेर है त। nth नम्बर भनेको थर्ड नम्बरको युटिलिटी, n3 भनेको टोटल युटिलिटी अफ 3 माइनस टोटल युटिलिटी अफ TU माइनस n भनेर 2 भयो कि भएन? अघि मैले जस्तो 27 र 19 को दिथेँ नि हो। यो टोटल 3 युनिटको, यो टोटल 2 युनिटको भनेपछि थर्ड युनिटको निकाल्नको लागि टोटल युटिलिटी अफ थर्ड 3टाको हो। यो 3टाको भनेको कति 27 भयो हो कि होइन? माइनस TUN n भनेको 3 माइनस 1 भनेको 2टाको भने हो कि होइन? यो 19 भने हो कि होइन? इक्वल टु 8 निक्ल्यो कि निक्लेन? कुरा बुझ्यो? यो फर्मुला कसरी डिराइभ भएको कुरा भयो, बुझ्यो तिमीहरूले? फेरि भन्नुपर्ने भयो भन। बुझ्यो सर। यसैलाई चाहिँ चेन्ज इन डेल TU भनेको टोटल युटिलिटी डिभाइड बाई चेन्ज इन क्वान्टिटी पनि गर्न सकिन्छ। कसरी गर्न सकिन्छ होला? यो पनि गर्न सकिन्छ। यो चाहिँ कसरी गर्न सक्यो भन्दाखेरि यही कुरालाई हेर है त। अघि मैले के निकालेँ भने त्यसो भने फर्स्ट यहाँ मैले सबभन्दा पहिला युनिट लेखेँ है, पहिलो युनिट लेखेँ हो, सेकेन्ड लेखेँ, थर्ड लेखेँ है। मार्जिनल युटिलिटी पहिलो खाँदा हामीले 10 पाइथ्यौँ, सेकेन्ड खाँदा 9 पाइथ्यौँ, थर्ड खाँदा कति पाइथ्यौँ? 8 पाइथ्यौँ। यहाँ टोटल युटिलिटी कति भइथ्यो भन्दा 10 भइथ्यो, यहाँ 19 भइथ्यो, यहाँ 27 भइथ्यो हो। अब यो थर्डमा चाहिँ कति युटिलिटी पाछौँ भनेर निकाल्नलाई चेन्ज इन टोटल युटिलिटी कति भयो? 27 माइनस 19 भयो कि भएन? डेल क्यू भनेको यो माइनस यो 19 डिभाइड बाई डेल क्यू भनेको चेन्ज इन क्वान्टिटी हो कि होइन? तलको यो डेल क्यू भने चेन्ज इन क्वान्टिटी हो कि होइन? हो, चेन्ज इन क्वान्टिटी भनेको 3 माइनस 2 हो कि होइन? हो, त्यो भनेको 8 डिभाइड बाई 1 भनेको 8 आयो कि आएन?
आइगएन चेन्ज इन क्वान्टिटी फेरि भन्नु त हामीले 3टा युनिट पाउँदा कति 3टा युनिट खाँदा कति पाइथ्यो इसास 27 हो कि हैन अँ 2टा युनिट खाँदा कति पाइथ्यो 19 19 यो टोटल युटिलिटी हो कि हैन हो त्यसो भने चेन्ज इन युटिलिटी डेल टियु भनेको चेन्ज इन युटिलिटी भनेको 27 बाट 19 मा गएको 19 बाट 27 मा गएको हो कि हैन हो 27 माइनस 19 भनेको चेन्ज इन युटिलिटी हो कि हैन हो डेल क्यू भनेको चेन्ज इन क्वान्टिटी यो मैले चाहिँ त्यत्रो इलास्टिसिटीमा नि पढाइसके फेरि फेरि भनिरहनु पर्दैन मैले डेल क्यू भनेको चेन्ज इन क्वान्टिटी हो कि हैन त्यो भनेको 2 बाट 3 बाट 2 मा 2 बाट 3 मा जेसुकै भन यो साइनले यसमा म्याटर गर्दैन त्यो भनेको 1 हो कि भने यो भनेको 8 डिभाइड बाइ 1 भयो कि भएन भनेको 8 नै भयो थर्ड युनिटको मार्जिनल युटिलिटी हो यही भन्छ यसै गरी तिमीले सेकेन्ड युनिटको नि निकाल्न सक्छौ फर्स्टको 10 थियो सेकेन्डको 19 हो 1 बाट 2 मा जाँदा भनेपछि चेन्ज इन युटिलिटी भनेको 19 माइनस 10 इक्वल्स टु 9 डिभाइड बाइ चेन्ज इन क्वान्टिटी भनेको 2 माइनस 1 डिभाइड बाइ 2 माइनस 1 इक्वल्स टु 1 इक्वल्स टु फर्स्टबाट त्यो सेकेन्ड वाला मोमो खाँदाखेरि हामीले 9 को युटिलिटी पाएको कि थिएन पाएको थियो नि हैन 9 को युटिलिटी पाएको थियो नि पुरा बुझ्यो कि बुझेन मार्जिनल युटिलिटीको बुझेँ त मार्जिनल युटिलिटीको कन्सेप्ट बुझ्यो नि हैन बुझ्यो एकदमै इम्पोर्टेन्ट यहाँ मैले तँलाई इलिस्ट्रेसन नि दिएको छ आफैले है मार्जिनल युटिलिटी चाहिँ अब मैले किन यसरी बुझाइरहेको छु भने तिमीलाई मार्जिनल कस्ट पनि यसै गरी आउँछ मार्जिनल रेभिन्यू पनि यसरी आउँछ मार्जिनल प्रोडक्सन पनि यसै गरी आउँछ जुनबाट एउटा 2 मार्क्सको क्वेसन स्योर आउँछ है अब टोटल युटिलिटी भने चाहिँ के होला त आफैले भन्न सक्छौ भन त टोटल युटिलिटी हामीले कसरी निकालेको थियो एड गरेर टोटल युटिलिटी याद गरेर निकालेको थियो त्यसो भने जुन जुन चाहिँ जति पनि मार्जिनल युटिलिटीहरूलाई जोड्दै भने टोटल युटिलिटी आउने रहेछ त्यसो भने मार्जिनल त्यसो भने टोटल युटिलिटी सम अफ टोटल युटिलिटी डिराइभ फ्रम द कन्जम्सन अफ अल युनिट्स अफ सबै युनिट कन्ज्युम गर्दाखेरि हाम्रो जति टोटल हुन्छ द्याट इज टोटल युटिलिटी अर इट इज द समेसन अफ मार्जिनल युटिलिटी भनेर लेखिन्छ इट इज द समेसन अफ मार्जिनल युटिलिटी लेखौँ कसरी टोटल MU1 भनेको मार्जिनल युटिलिटी अफ फर्स्ट पहिलो 10 थियो MU2 भनेको मार्जिनल युटिलिटी अफ सेकेन्ड कति थियो 9 थियो MU3 भनेको मार्जिनल युटिलिटी अफ थर्ड 8 थियो त्यहाँबाट चाहिँ हामीले टोटल युटिलिटी 27 निकालेको थियो कि थिएन हो यही हो है त ठिक छ गाह्रो छ त अब एभरेज युटिलिटी त झन् सजिलो हुन्छ एकदम इम्पोर्टेन्ट भनेको मार्जिनल यसमा एउटा कुरा के सोचिराख भने अब मैले प्रोडक्सन रेभिन्यू कर्भ जहाँ पनि यो मैले भन्दा सोद्धा तिमीले भन्न सक्नुपर्छ एकदमै इम्पोर्टेन्ट भनेको मार्जिनलको कन्सेप्ट हो त्यसपछि टोटल त्यसपछि एभरेज है मार्जिनल आएपछि टोटल त्यसै आइगयो एभरेज भनेको त टोटल युटिलिटी डिभाइड बाइ टोटल क्वान्टिटी यो अब के मतलब भयो त के 3वटा युटिलिटीको 3वटा युनिटको युटिलिटी कति देखाएको थियो हाम्रो 27 आएको थियो कि थिएन त्यसैले एभरेज युटिलिटी भनेको डिभाइड बाइ 3 भनेको चाहिँ एभरेजमा 9 रहेछ खासमा भएको चाहिँ 10 9 र 8 थियो यसको समेसन x अपन n गर्यो भने नि तिमीले चाहिँ समेसन x भनेको 27 डिभाइड बाइ n 3 इक्वल्स टु 9 नै हो हैन अनि तिमीले टोटल युटिलिटी 27 थियो डिभाइड बाइ 3 गरे पनि 9 नै हो यो त एभरेजको कुरा भइगयो एकदमै सजिलो यसमा त केही कन्सेप्टै छैन त्यत्रो हामीले स्ट्याटिस्टिक्स पढेर आएको मान्छेलाई टोटल नम्बर दियो अनि नम्बर त्यसको चाहिँ टोटल समेसन थियो त्यसपछि कतिवटा नम्बरको चाहिँ समेसन त्यति भयो भन्दाखेरि एभरेज नम्बर कति रहेछ भनेर भन्दाखेरि अनि तिमीले निकाल्न सकेन भने त अब के भयो र हैन म किन एडजस्ट गर्छु भनेर एकचोटि सोचिगयो आफूले ठिक छ Yes, sir. बुझ्यो सर
मा 23 जना इन्क्लुडिङ म र प्रदीप सर भनेपछि 21 जना हैन त अब रिलेसनशिप बिट्विन टोटल युटिलिटी एन्ड मार्जिनल युटिलिटी एकदम रमाइलो कुरो छ टोटल युटिलिटी पनि बुझ्यौँ हामीले मार्जिनल युटिलिटी पनि बुझ्यौँ अब रिलेसन कस्तो हुन्छ होला त यसको हैन ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी यो च्याप्टरमा दुईटा इम्पोर्टेन्ट क्वेसन छ एकदमै धेरैचोटि सोधिरहने एउटा ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी 10 मार्क्स यो सोधेन भने ल अफ इक्वी मार्जिनल युटिलिटी ल अफ त्यसपछि ल अफ सब्स्टिट्युसन भनेर अर्को एउटा छ अनि 5 मार्क्समा व्हाट इज कन्ज्युमर सरप्लस भनेर चाहिँ यसमा तीनटा इम्पोर्टेन्ट कन्सेप्ट छ तीनटै भेरी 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 इम्पोर्टेन्ट 10 देखि 15 मार्क्स है अब पहिला चाहिँ के पढौँ भने हामीले रिलेसन बिट्विन टोटल युटिलिटी एन्ड मार्जिनल युटिलिटी पढौँ भने अब हेर है त यहाँ अघि त्यही 10 वटा मोमोकै कुरा गर्दै जाँदाखेरि एउटा युनिट ल 7 वटा मात्र रहेछ अरे ल यो प्लेटमा चाहिँ जम्मा एउटा पसले रहेछ म चाहिँ खतरा मोमो बनाउँछु त्यही भएर म चाहिँ तिमीलाई 7 वटा मात्रै मोमो दिन्छु भनेछु हो 1 2 3 4 5 6 7 7 वटा मोमो दियो हो यो फर्स्ट युनिट खाँदा कति पाएछौ तिमीले 10 पाएछौ सेकेन्ड युनिट खाँदा 8 पाएछौ अब ठुलो कहाँ छ अब ठुलो यहाँ छ थर्ड युनिट खाँदा 6 पाएछौ हो यसै गरी फोर्थ युनिट खाँदा 4 पाएछौ फिफ्थ युनिट खाँदा 2 पाएछौ दुईटा बाँकी बस्यो यो र यो बाँकी बस्यो हो अब पुगेछ 5 वटा एकदम ठुलो ठुलो रहेछ पुगेछ 5 वटा यो चाहिँ खाऊ कि नखाऊ भनेर खाएछौ ल खाइदेऊ न पैसा हालेछ किन खेर फाल्नु पर्यो भनेर खाएछौ यो चाहिँ एउटा जस्तो खाएको त्यस्तै पाएछौ मतलब एउटा अन्डा खाथ्यौ अर्को गोलो पाएछौ 0 पाएछौ अब एकदम टाइट भयो अब चाहिँ मेरो पेटमा चाहिँ एउटा पनि मोमोको डल्लो छिर्यो भने मलाई चाहिँ अब जे पनि हुन सक्छ भनेर भन्दै थियो भने लास्टको यो युनिट खान सक्छौ तिमीले यसले तिमीलाई युटिलिटी प्रोभाइड गर्छ अब गर्दैन ओहो यो खायो भने चाहिँ अब मलाई फुल हुन्छ है भन्यो भने यसले त तिमीलाई नेगेटिभतिर युटिलिटी तिम्रो नेगेटिभतिर लगिदिन्छ यसले तिमीलाई तिम्रो किनकि तिमी सेटिस्फाई भइसक्यो नि त सेटिस्फाई भइसक्यो भनेपछि यसले तिमीलाई नेगेटिभ युटिलिटीतिर तानिदिन्छ हो त्यसो हो भने के बुझ भने मार्जिनल युटिलिटी चाहिँ हेर त मार्जिनल युटिलिटी घट्दै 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 गएको छ कि छैन मार्जिनल युटिलिटी डिक्रिज हुँदै गएको छ कि छैन डिक्रिज हुँदै गइछ पोजिटिभ नम्बर छ एउटा पोइन्टमा गएर 0 भइछ त्यसपछि नेगेटिभ भइछ हो मार्जिनल युटिलिटी घट्दै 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 गइछ एउटा पोइन्टमा गएर 0 भइछ त्यसपछि नेगेटिभ भइछ हुने नै यस्तै हो तिमीले 6th पिस खाँदासम्म चाहिँ ल पैसाकै माया मारेर खाइदेऊ तिमीलाई 5th पिसमै तिमीलाई पुगिसकेको थियो 6th पिसमा पुगेपछि त ल मलाई ठ्याक्कै पुग्न चाहिँ मलाई फुड पोइजन नि हुँदैन प्लस पैसा हालेर चाहिँ खाइदिउँ न त भित्र गएर चाहिँ अब मासु नै होला चिकन मोमोमा प्रोटिन पाइन्छ भनेर त्यसरी चाहिँ खायो तिमीलाई चाहिँ सेटिस्फाई चाहिँ 0 थियो अब 7th मा पुगेपछि नेगेटिभमा गयो भन्नुको मतलब पहिला घट्यो त्यसपछि 0 भयो त्यसपछि नेगेटिभमा गयो हो मार्जिनल युटिलिटीको चाहिँ नेचर चाहिँ यस्तो हुँदो रहेछ डिक्रिज पोजिटिभ नम्बर कन्स्टेन्ट त्यसपछि नेगेटिभ हुँदो रहेछ हो क्या अब टोटल युटिलिटी चाहिँ के भइरहेछ हेर है त 10 18 बढिरहेछ 24 बढिरहेछ हो क्या 28 बढिरहेछ 30 ओ माई गड सर के हो यहाँ पुगेपछि त कन्स्टेन्ट भयो कसरी पोसिबल भयो यहाँ पुगेपछि कन्स्टेन्ट भयो सर 2 मा पनि 30 थियो 0 मा पनि 5th युनिटमा पनि टोटल युटिलिटी 30 थियो 6th युनिट सर मैले प्रोटिनको लागि खाएँ त्यसको लागि पनि 30 भयो त्यो भन्दा तल त सर मेरो टोटल युटिलिटी घट्न थाल्यो भन्नुको मतलब मैले पहिला जति सेटिस्फाई भइरहेको थिएँ मोमो खाएर 6 नम्बरसम्मको मोमोले मलाई युटिलिटी प्रोभाइड गरिरहेको थियो 7 नम्बरको मोमोले सर मैले पहिला खाएको मोमोको पनि युटिलिटी लिएर गयो यो 7 नम्बर टोटल युटिलिटी मैले डिस्कस गरिरहेको थिएँ
मार्जिनल युटिलिटी के हुन्छ भन्दा सर कति सोधिरहनु भयो, सजिलो त छ नि, पहिला घट्दै जाँदो रहेछ, यो ठाउँमा गएर कन्स्टेन्ट हुँदो रहेछ, त्यसपछि नेगेटिभ हुँदो रहेछ। टोटल युटिलिटी चाहिँ के हुन्छ? ल हेर्छु है त सर, 10 बाट 18 पुग्यो बढ्यो, 24 पुग्यो बढ्यो, 28 पुग्यो बढ्यो, 30 पुग्यो बढ्यो, 30 पुग्यो कन्स्टेन्ट भयो। त्यसको मतलब सर हाम्रो फिक्स पिस साउन्ड अड्की अड्की आइरहेको तर हजुरको अडियो आइरहेछ। खाँदाखेरि फिफ्थ पिस मैले पाएँ, 6 पिस साउन्ड मोमो अड्की सर सुनिरहेको छु भाइ मैले। हजुर भन। अहिले ठिक छ? हजुरको साउन्ड अड्की अड्की आइरहेछ सर। ठिक छ सर अहिले अहिले ठिक छ? अहिले ठिक छ ठिक छ सर। अहिले ठिक छ? ठिक छ सर। ल है त। अब के भयो भनेदेखि अहिले सुनिरहेछौ होइन? सुन्नुहोस् सुन्दैछु सर। Yes, sir. Yes, sir. तिम्रो पनि कुनै त्यस्तो भइरहेछ के हो? अब सुन है त। ठिक छ अहिले? ठिक छ। अब के भयो भन्दाखेरि टोटल युटिलिटी चाहिँ के हुँदो रहेछ भन्दाखेरि मार्जिनल युटिलिटी घट्दाखेरि, मार्जिनल युटिलिटी पोजिटिभ हुँदाखेरि टोटल युटिलिटी नि घटिरहेछ। घट्न चाहिँ हेर त एकचोटि हो। मार्जिनल युटिलिटी 0 हुँदा के अरे मार्जिनल युटिलिटी घट्दै जाँदाखेरि टोटल युटिलिटी पनि घटेको छ कि छैन? हो। अब टोटल युटिलिटी चाहिँ के भइरहेछ भन्दाखेरि बढ्न चाहिँ बढ्या छ। जुन बेलासम्म मार्जिनल युटिलिटी 0 भएको छैन नि, जुन बेलासम्म मार्जिनल युटिलिटी 0 भएको छैन त्यो बेलासम्म टोटल युटिलिटी बढ्या छ, तर डिक्रिजिङ अर्डरमा बढेको छ। हो कि होइन? हेर त म एकदम इम्पोर्टेन्ट कुरा छ यो। हजुर बढिरहेछ होइन टोटल युटिलिटी? बढिरहेछ तर डिक्रिजिङ अर्डरमा बढिरहेछ। सर के भन्नुभएको त यो मैले पुरै बुझिनँ। के भने होला मैले? बढिरहेछ टोटल युटिलिटी तर डिक्रिजिङ अर्डरमा बढिरहेछ भनेको मिनिङ के होला? तल तल गइरहेछ भन्नु मन सर। तल तल गर्दै जाँदै बढिरहेको भन्नु खोजेँ। 10 बाट 18 पुग्नु भनेको बढ्नु हो कि होइन? फेरि 18 बाट 24 पुग्नु भनेको बढ्नु हो कि होइन? तर बढ्न चाहिँ 10 बाट 18 मा पुग्दा कतिले बढी थियो? 8 ले। 18 बाट 24 पुग्दा कतिले बढ्यो? 6 ले। भन्दा डिक्रिजिङ अर्डरमा बढेर छ कि रहन्छ? पहिला बढेको भन्दा त्यो भन्दा पछाडि बढेको कम रहेछ कि रहन्छ? मैले भने बुझ्छु। 10 बाट 18 मा पुग्दा 8 ले बढी थियो, 18 बाट 24 मा पुग्दा 6 ले बढी थियो, अब 24 ले 28 पुग्यो, कतिले बढ्यो? 2 ले बढ्यो भने चाहिँ टोटल युटिलिटी इन्क्रिजेज एट डिक्रिजिङ रेट भनेर भन्नुपर्छ। त्यही भएर के भन्नुपर्छ अरे? के भन्नुपर्ने रहेछ? टोटल युटिलिटी
टोटल युटिलिटी इन्क्रिजेज एट डिक्रिजिङ रेट हो। अनि त्यस पछाडिबाट वेन मार्जिनल युटिलिटी बिकम्स 0 टोटल युटिलिटी के भएको छ हेर त, यहाँ 5औं युनिटमा 30 भएको छ हो कि हैन टोटल युटिलिटी। मार्जिनल युटिलिटी 0 हुँदाखेरि पनि टोटल युटिलिटी 30 नै भएको छ कि छैन? छ कि छैन? हो, यसको मतलब when total marginal utility becomes 0 total utility will be constant। मार्जिनल युटिलिटी 0 हुँदाखेरि चाहिँ टोटल युटिलिटी कन्स्टेन्ट हुँदो रहेछ। अब मार्जिनल युटिलिटी चाहिँ नेगेटिभमा गयो, -2 मा गयो, लास्ट पिस अफ ममा तिमीले त्यो खायो भने तिमीलाई चाहिँ फुड पोइजन हुन्छ भन्ने तिमीलाई लागिसक्यो, पेट डम्म भइसक्यो हो। त्यो लास्ट पिसमा गएपछि युटिलिटी नेगेटिभमा गएपछि टोटल युटिलिटी अब 30 बाट कहाँ आयो त? 28 मा आयो, माइनसमा होइन हो। यही मिस्टेक हुन्छ स्टुडेन्टबाट। मार्जिनल युटिलिटी चाहिँ नेगेटिभमा जान्छ, टोटल युटिलिटी चाहिँ डिक्रिज हुन्छ। टोटल युटिलिटी माइनसमा जाँदैन। टोटल युटिलिटी माइनसमा जाने भने त तिम्रो यो टोटल यो 28 0 भएर टोटल युटिलिटी यति धेरै खायो कि त्योभन्दा बढी यति धेरै खायो कि तिमीलाई चाहिँ फुड पोइजन हुन्छ भन्दा भन्दै त्यसरी त तिमीले त्यो आफ्नो रिसोर्स फाल्छौ त। त्यसरी त मान्छेले आफ्नो रिसोर्स फाल्दैन नि। भन्दाखेरि यसको क्लियर कट एजम्सन अब ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी पनि यही नै हो। मैले तिमीलाई यही कुरा नै एक्सप्लेन गर्छु। ल अफ मार्जिनल युटिलिटीमा सेड्युल र कर्भ बनाएर यही कुरा एक्सप्लेन गर्छु। के बुझ्नु पर्यो भने तिमीले मार्जिनल युटिलिटी घट्दै जाँदो रहेछ, 0 हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ। जुन पोइन्टसम्म मार्जिनल युटिलिटी पोजिटिभ छ, यहाँसम्म पोजिटिभ छ कि छैन? यो घटे पनि पोजिटिभ त पोजिटिभ नम्बर छ नि, नेगेटिभ नम्बर छ त हो। जुन पोइन्टसम्म मार्जिनल युटिलिटी पोजिटिभ हुन्छ त्यो पोइन्टसम्ममा टोटल युटिलिटी इन्क्रिज भइरहेको हुन्छ डिक्रिजिङ रेटमा। मार्जिनल युटिलिटी 0 भएपछि टोटल युटिलिटी कन्स्टेन्ट हुन्छ। मार्जिनल युटिलिटी नेगेटिभमा गएपछि टोटल युटिलिटी डिक्रिज हुन थाल्छ। ठिक छ? बुझ्यो कि बुझेन? बुझ्यो ल ठिक छ। यो यही कुरालाई एक्सप्लेन गरेर छ। यसैलाई ग्राफमा बनाएको छ मैले। यो टोटल युटिलिटी हुन्छ, यो त्यसलाई प्लट गर्यो भने यो टोटल युटिलिटी हुन्छ। आज ग्राफमा प्लट गर्ने घरमा सबैले त्यो सेड्युललाई यसमा त मैले सेड्युल दिएकै छैन हैन, सेड्युल दिएकै छैन, ठिकै छ। होइन, यहाँ हामीले यो एक्सप्लेन गरिहाल्यौँ हो। यसैलाई प्लट गर्ने, यसलाई प्लट गर्दा टोटल युटिलिटी यस्तो आउँछ, मार्जिनलिटी यस्तो आउँछ। मार्जिनल युटिलिटी यहाँ 0 हुन्छ, यतापट्टि युनिट हुन्छ, यतापट्टि यु र एमयु हुन्छ। मार्जिनल युटिलिटी 0 हुँदाखेरि यो यहाँ कन्स्टेन्ट हुँदाखेरि मार्जिनल युटिलिटी ठ्याक्क 0 मा पुग्छ। त्यसपछि यो यतातिर गएर घट्न लाग्दाखेरि यो मार्जिनल युटिलिटी नेगेटिभमा हुन्छ। यो नेगेटिभको पार्ट पनि देखाउनु पर्छ। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी नै यो 10 मार्क्सको क्वेसन। कुरो बुझ्यो? Yes, sir. के बुझ्यो? सर हामीले कुरो बुझ्यौँ नि हो। ल मार्जिनल युटिलिटी नै यही हो। ल है त, यति कन्सेप्ट पढिसकेपछि अब मैले लास्टमा तिमीलाई ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भने के हो भनेर बुझाउँछु। त्यसपछि आजको क्लास सिकाइदिन्छु। टियु र एमयुको रिलेसनसिप के हुँदो रहेछ भनेर बुझ्यो होइन त है? Yes, sir. Total marginal utility increases with the decreasing rate of marginal utility. के कुरो? त्यो जहाँ डिक्रिजिङ रेट भन्छौ हो त्यो सबै चाहिँ मैले जे कुरा एक्सप्लेन गरेँ त्यही नै हो। कसैले ल्याङ्ग्वेज अलिकति अर्को तरिकाले लेख्ला अलग कुरा हो। तर मेन कुरा भनेको मार्जिनल युटिलिटी डिक्रिज हुँदै जान्छ, टोटल युटिलिटी पनि डिक्रिज हुन्छ, इन्क्रिज हुन्छ डिक्रिजिङ रेटमा। मार्जिनल युटिलिटी 0 हुँदाखेरि टोटल युटिलिटी कन्स्टेन्ट हुन्छ, मार्जिनल युटिलिटी नेगेटिभ हुँदाखेरि टोटल युटिलिटी पनि डिक्रिज सक्यो।
अब यसलाई ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी अल्फ्रेड मार्शल भनेर यो कसले प्रपोज गरे यिनीहरू मैले दिइरहेको छु यो तिमीहरूलाई मैले भनिरहनु परेन नोटमै देखिरहेको छु अब स्टेटमेन्ट यही कुरा नै हो जुन कुरा मैले पढाएँ अहिलेसम्म ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेकै त्यही हो डिमिनिस भनेको घट्ने हो कि होइन डिक्रिजिङ वेमा बढ्दै जान्छ होइन डिमिनिस यहाँ त्यो चाहिँ टोटल युटिलिटी हो डिक्रिजिङ वेमा बढ्दै जान्छ भन्दा ल अफ टोटल युटिलिटी पढ्न खोजे हो त तिमीले होइन नि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भन्दा यो युटिलिटीकै बेसमा एक्सप्लेन गर्छौँ हामीले यसलाई टोटल युटिलिटीसँगको रिलेसन पनि हामीले एक्सप्लेन गर्नुपर्छ तर हामीले यसलाई एक्सप्लेन चाहिँ मार्जिनल युटिलिटीकै बेसिसमा गर्छौँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भन्दा हामीले कन्जम्सन गर्दै जाँदाखेरि युटिलिटी घट्दै जाँदो रहेछ स्टेटमेन्ट पनि हेर त होइन कन्ज्युमर कन्ज्युम अ पर्टिकुलर कमोडिटी कन्टिन्युअसली देन द युटिलिटी डिराइभ फ्रम इच सक्सेसिभ युनिट गोज अन डिमिनिसिङ यही हो कि होइन हुँदो रहेछ कि हुँदो रहेछ नि According to Marshall, the additional benefit which a person derives from a given increase of his stock of anything diminishes with every increase in stock that already has. हामीसँग जुन छ जुन स्टक छ त्यही हो भने त्यो पछिल्लो आउने स्टकको भ्यालु घटिरहेको हुन्छ तिमीसँग पहिल्यै मोबाइल छ भने कसैले ल्याएर अर्को मोबाइल दियो भने फर्स्ट टाइम तिमीलाई मोबाइल पाउँदा जति आनन्द आयो थियो जति सेटिस्फाई भएको थियो त्यति सेटिस्फाई तिमी सेकेन्ड टाइम मोबाइल पाउँदा हुँदैन त्यही भनेको है अब इकोनोमिक ल भन्ने बित्तिकै सबभन्दा पहिला हामीले के भनेको थियो ल अफ डिमान्ड पढ्दाखेरि ल एजम्सन हो सेड्युल कर यसमा पनि त्यही कुरा आउँछ स्टेटमेन्ट भन्यो तिमीले एकदमै सजिलो छ केही छैन अब एजम्सनमा चाहिँ अब एजम्सन हेर है तिमीले यो च्याप्टरमा 3टा ल पढ्छौ एउटा ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी एउटा ल अफ सब्स्टिट्युसन एउटा कन्ज्युमर सरप्लस यो तीनटैमा चाहिँ तिम्रो आइरहने 3टा एजम्सन भनेको एउटा कार्डिनल एप्रोच हामीले कार्डिनल एप्रोच किनभने नम्बरमा एक्सप्रेस गरेर छ कि छैन हामीले अर्को ऱ्यासनालिटी कन्ज्युमर ऱ्यासनल हुनुपर्छ कन्ज्युमर म आज चाहिँ कोरोनाको मलाई बाँच्नै मन लागेन भनेर मोमो नै खाएर चाहिँ म सुसाइड गर्छु भन्ने टाइपको हुनु हुँदैन उसलाई मसँग लिमिटेड रिसोर्स छ योबाट मैले सेटिस्फ्याक्सन म्याक्सिमाइज गराउनु पर्छ भन्ने उसको चाहिँ एजम्सन हुनुपर्छ होइन भने त उसले जुनबाट उसले युटिलिटी पाएको छैन त्यो पनि उसले त्यही कुरा कन्ज्युम गरिरहन पनि त सक्छ नि त्यही भएर इकोनोमीको लहरू डिफाइन गर्दा जहिले पनि हामीले रासनल कन्ज्युमर भन्छौँ विवेकशील के भन्छ कन्ज्युमरलाई चाहिँ क्रेता भन्छ होइन क्रेता जो कन्ज्युम गर्ने मान्छे होइन ऊ आफ्नो विवेक लगाएर काम गर्छ मसँग 100 रुपियाँ छ भने मेरो अर्जेन्ट रिक्वायरमेन्ट यो हो सबभन्दा बढी उपभोक्ता मेरो अर्जेन्ट रिक्वायरमेन्ट यो हो यो हो मलाई सबभन्दा बढी यसले फाइदा दिन्छ भनेर उसले त्यसलाई नै कन्ज्युम गर्छ है त्यस पछाडिबाट अर्को कन्स्टेन्ट मार्जिनल युटिलिटी अफ मनी भन्ने हुन्छ त्यो अलि तल छ म त्यही बेला एक्सप्लेन गर्छु अब एजम्सनमा सबभन्दा पहिला होमोजिनियस युनिट अफ गुड हुनुपर्छ अरे तिमीहरू आफै भन त एउटा मोमोको डल्लो चाहिँ ठुलो छ एउटा मोमोको डल्लो सानो छ भनेर भनि नि अघि मैले त्यो हुँदाखेरि त हामीले कम्पेयर गर्न त मिल्यो त ठुलोबाट त धेरै पाइहालिस् नि तैँले हावाखुर नगर्न भन्ने कुरो हुन्छ नि त त्यही भएर सबैको मोमोको साइज सेम हुँदाखेरि पनि हाम्रो घट्ने घटा त त्यही हो नि त फर्स्ट युनिट खाँदा ठुलो धेरै पाइन्छ सेकेन्ड युनिट खाँदा थोरै पाइन्छ त्यही भएर होमोजिनस भनेको मोमोको साइज सेम हुनुपर्छ फर्स्ट वालाको चाहिँ साइज अलिक ठुलो छ सेकेन्ड वालाको साइज अलिक सानो छ भने हामीले यो ललाई एक्सप्लेन गर्न सक्दैनौँ है होमोजिनस युनिट्स अफ गुड्स भयो यो भनेको साइज उति हुनु त्यसपछि कन्टिन्युटी हुनुपर्छ कसले एक्सप्लेन गर्छ यसलाई कन्टिन्युटी भएन भने पनि हामीले यो ललाई चाहिँ एक्सप्लेन गर्न सक्दैन तिमीलाई 6औं युनिटमा पुगिसकेपछि त पुगिसकेको थियो नि हो किन हो ओहो यार मलाई लगेर फ्रिजमा हालिदिन्छु 4 घण्टा पछि चाहिँ यसलाई खान्छु भन्दा त 4 घण्टा पछि त तिमीले अर्को 7वटा होइन अर्को 14वटा पनि खान सक्छौ नि त्यसो हो भने त त्यो बेला त फेरि त्यो 7th युनिटले नै तिमीलाई बढी युटिलिटी दिन्छ त्यही भएर तिमीले कन्टिन्युअस खाँदाको प्रोसेसमा मात्रै लाग्छ है यो ल
तिमीले बिचमा ग्याप गर्यो, टाइम लियो, फेरि खायो, फेरि टाइम लियो, फेरि कन्ज्युम गर्यो, यो गर्यो भने यो ल एप्लाई हुँदैन। त्यही भएर के हुन्छ भन्छ त कन्टिन्युटी भन्छ। त्यही भएर है त्यसपछि ऱ्यासनालिटीको कुरा भनिसकेँ मैले। एकदम विवेकशील ऱ्यासनालिटी भनेको विवेकशील उपभोक्ता जसले चाहिँ आफ्नो स्रोत र साधनलाई चाहिँ समुचित उपयोग गर्छ, नेपालीमा हुनुपर्छ होइन त। उसले आफूसँग भएको स्रोत रिसोर्सबाट म्याक्सिमम सेटिस्फाई लिन खोज्छ हो, त्यस्तो केसमा मात्रै यो ल लाग्छ। त्यही भएर उपभोक्ता जहिले पनि ऱ्यासनल हुनुपर्छ। अब कार्डिनल मेजरमेन्ट अफ युटिलिटी भन्नुपर्छ मैले। कार्डिनल मेजरमेन्ट अफ युटिलिटी भनेको हामीले यो केसमा के गर्छौँ भन्दा युटिलिटीलाई चाहिँ हामीले चाहिँ नम्बरमा एक्सप्रेस गरिरहेछौँ यो ल डिफाइन गर्दा। एउटाबाट 10 आयो, एउटाबाट 9 आयो भनेर हामीले यो ल डिफाइन गर्दाखेरि युटिलिटीलाई नम्बरमा एक्सप्रेस गरिरहेछौँ। द्याट इज द कार्डिनल मेजरमेन्ट अफ युटिलिटी। अब चाहिँ कन्स्टेन्ट मार्जिनल युटिलिटी अफ मनी, यो कन्सेप्ट मैले तिमीहरूलाई भोलि सम्झाउँछु होइन, अलि सम्झाउँदिनँ, अलि ह्याप्पी हुन्छ। त्यसपछि नो चेन्ज इन टेस्ट एन्ड प्रिफरेन्स अफ द कन्ज्युमर, कन्ज्युमरको टेस्ट र प्रिफरेन्स पनि चेन्ज हुनु हुँदैन। उनीहरूको टेस्टै चेन्ज भइदियो भने त अब पहिलोबाट दोस्रोमा जाँदा युटिलिटी घट्छ भनेको छ, तर उनीहरूको टेस्ट एन्ड प्रिफरेन्सै चेन्ज भइदियो भने त त्यो टेस्ट एन्ड प्रिफरेन्सले गर्दा चाहिँ घट्या हो सर भन्छ नि त मान्छेले। त्यो यो ल एप्लाई हुँदैन नि त। त्यही भएर चाहिँ नो चेन्ज इन टेस्ट एन्ड प्रिफरेन्स अफ कन्ज्युमर्स भन्छ होइन। आज कति बोल्नु, आज धेरै नै भयो, यो एक्सप्लेनेसन खासै केही छैन, बाँकी भोलि पढाउँला नि त, भोलि होइन है त। हुन्छ सर। ल भाइ सबलाई कसैको के क्वाइरी छ भने सोध, फेरि के क्वेसन छ? होइन सर, अस्तिको चाहिँ रेकर्डिङ भन्नु न। रेकर्डिङ भएन, अस्तिको त्यही छ। अस्तिको के छ भने ल त्यो छोड्ने जतिले छोड होइन, त्यो रेकर्डिङ खै के इस्यु आयो कि के हो, म एकचोटि तिमीलाई भन्छु। अस्ति त्यो सप्लाईको फ्याक्टरसँग पढिरहेको थियौँ, अस्तिको लागि हेर है त। जसको सप्लाईवाला छुट्या छ, बाँकीले लिभ गरेर अस्ति पढ्नेवालाले लिभ गरेर मलाई के इस्यु भएन, म तिमीलाई एकचोटि सरसर्तै भनिदिन्छु। खै यहाँ कलेजबाट के इस्यु आएको हो कि के हो, अपलोड भइरहेको छैन। यो जस्तो तिम्रो फ्याक्टर अफ सप्लाई त तिमीलाई मैले 11मै पढाएको हो, यो तिमीले कभर गर्न सक्छौ होइन हिस्सा, र त्यो फ्याक्टर अफ सप्लाईबाट छुटिरहेको थियो नि त। अब प्राइस अफ रिलेटेड गुड्समा मैले यसलाई कसरी एक्सप्लेन भनेको थिएँ भने यसलाई चाहिँ तिम्रो प्राइस अफ रिलेटेड गुड्सको केसमा चाहिँ एउटा सब्स्टिट्युट गुड्सको केसमा कोकको चाहिँ एकदमै धेरै सप्लाई भयो भने पेप्सीले पनि सप्लाई बढाउँछ, किनभने फेरि कोकले मार्केट डोमिनेट गर्ला भन्ने डर हुन्छ उसलाई। गोल अफ फर्म भनेको प्रोफिट म्याक्सिमाइजेसन र सेल्स म्याक्सिमाइजेसनको कुरा गरेको थियो। प्रोफिट म्याक्सिमाइजेसन भनेको थोरै सामान बनाउने, त्योबाट धेरै प्रोफिट चार्ज गर्ने क्वालिटेड सामान बनाएर अनि त्यसैबाट चाहिँ लिने भन्छ भने अब त्यस्तोले थोरै सामान बनाउँछ। सेल्स म्याक्सिमाइजेसन गर्नेवालाहरूले चाहिँ धेरै सामान बनाएर थोरै मार्जिन चार्ज गर्छ होइन। त्यसपछि फ्याक्टर अफ प्रोडक्सन, तिम्रो कस्टै बढ्यो भने मान्छेको कस्ट प्रोफिट मार्जिन कम भइदिन्छ। कस्ट बढेपछि मान्छेले के अरे कन्जम्सन पनि कम हुन्छ भन्ने एजम्सनमा उनीहरूले चाहिँ त्यो कस्ट बढेपछि चाहिँ कम सप्लाई गर्छन्। स्टेट अफ टेक्नोलोजीले इम्प्याक्ट गर्छ, यो पहिल्यै पढाएको कुरा भइहाल्यो। नम्बर अफ फर्मले पनि इम्प्याक्ट गर्छ। इन्डस्ट्रीमा धेरैवटा, जस्तो पोल्ट्री फार्मकै कुरा गर्दा एउटा पोल्ट्री फार्मले 100वटा चाहिँ कुखुरा निकाल्छ अरे भने त्यस्तै पोल्ट्री फार्म चाहिँ जम्मा 5वटा रहेछ भने 500वटा कुखुरा निकाल्ने भयो, सप्लाई 500 हुने भयो। 10वटा रहेछ भने 1000वटा निकाल्ने भयो भन्दा नम्बर अफ फार्म इन इन्डस्ट्रीले पनि इम्प्याक्ट गर्यो। फार्म र इन्डस्ट्रीको कुरा मैले भनेको छ। फार्म भनेको एकदम इन्डिभिजुअल कुरा, इन्डस्ट्री भनेको जम्मै एउटा मात्रै कुखुरा फार्म छ भने द्याट इज फार्म, अनि 10वटा कुखुरा फार्मलाई चाहिँ हामीले एग्रिगेटर इन्डस्ट्री भन्छौँ। फ्युचर एक्सपेक्टेसन भनेको सप्लायरले जसरी चाहिँ कन्ज्युमरले हेर्छ त्यसै गरी सप्लायरले पनि हेर्छ। सप्लायरले हेर्दा चाहिँ के गर्छ भने हामीले कन्ज्युमरले हेर्दाखेरि चाहिँ भोलि प्राइस बढ्यो भने आजै किन्न खोज्छौँ, तर सप्लायरले हेर्दा चाहिँ भोलि प्राइस बढ्छ भने आज उसले होल्ड गरिदिन्छ, ब्ल्याक मार्केटिङ भनेर जम्मै लुकाइदिन्छ, प्राइस बढेपछि किन्छ। त्यसपछि गभर्मेन्ट पोलिसी, गभर्मेन्टले चाहिँ ट्याक्स बढी तिर्यो भने चाहिँ गभर्मेन्टलाई चाहिँ ट्याक्स बढी लगाइदियो भने चाहिँ त्यो सामानको कस्ट बढ्छ, त्यही भएर चाहिँ अलिकति कन्जम्सन घट्छ, त्यही भएर सप्लाई कम हुन्छ। त्यही फ्याक्टर अफ प्रोडक्सनसँग रिलेटेड कुरै हो यो।
अब सप्लाईको भन्दा सप्लाई सेड्युल सप्लाई एक्सप्लेन गरिसक्यौँ हामीले होइन सेड्युल र कर्भ मैले तिमीलाई भन्न पर्दैन पोजिटिभ रिलेसनसिप हुन्छ होइन अब इलास्टिसिटी अफ सप्लाईमा त्यही हो उता जे थियो एक्ज्याक्ट यता पनि त्यही हुन्छ त्यही उसको जस्तो Demand. त्यस्तै हुन्छ पर्फेक्टली इलास्टिक सप्लाईमा के हुन्छ भन्दाखेरि तिम्रो क्वान्टिटी एकदमै थोरै क्वान्टिटी अब यता प्राइस र क्वान्टिटी सप्लाईको कुरा हुन्छ एकदमै थोरै प्राइस चेन्ज हुँदा पनि ह्युज चेन्ज आउँछ भने द्याट इज पर्फेक्टली इलास्टिक सप्लाई इमेजिनरी कन्सेप्ट पर्फेक्टली इनइलास्टिक सप्लाई भनेको चाहिँ प्राइस जति चेन्ज भए पनि सप्लाईमा केही इम्प्याक्ट आउँदैन भने द्याट इज पर्फेक्टली इनइलास्टिक अब रिलेटिभली इलास्टिक सप्लाई भनेको पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाई यही नै भइहाल्यो माथि अस्ति जे पढेकै त्यही क्वान्टिटी सप्लाई डिभाइड बाई प्राइस हो होइन पर्सेन्ट यो चाहिँ ठुलो यो चाहिँ यो वान के भयो है मेरो यो ऊ भएर पर्फेक्टली रिलेटिभली के गाह्रो यो यसमा चाहिँ के हुन्छ भने रिलेटिभली इलास्टिक सप्लाई भनेको ग्रेटर देन 1 हुनु पर्यो यसको फर्मुला नि त्यही हो क्वान्टिटी सप्लाई पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाई डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हुन्छ हो यसको फर्मुला नि त्यही त हो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाई डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हो यो चाहिँ बढी 2 भयो यो चाहिँ 1 भयो भने रिलेटिभली इलास्टिक सप्लाई भयो अब यहाँ हामी फेरि गयौँ रिलेटिभली इनइलास्टिकमा यसमा त्यही नै छ हेर यो कर्भ चाहिँ माथितिर जाने मात्रै हो यो चाहिँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाई चाहिँ सानो भयो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाई डिभाइड बाई प्राइस हुने हो पर्सेन्टेज यो चाहिँ सानो भयो 1 भयो यो चाहिँ 2 भयो भने द्याट इज रिलेटिभली इनइलास्टिक सप्लाई अनि यो दुइटै इक्वल भयो भने चाहिँ द्याट इज युनिट इलास्टिक सप्लाई यो कुरा अब तिमीले नोट हेऱ्यौ भने बुझ्छौ बुझेनौ भने सोध होइन सक्यो अच्छा यो बनाउँदा चाहिँ कसरी बनाऊ भनेको छु भने मैले उता जसरी बनाऊ त्यसै गरी पहिलो कुरो त सिधै अलि स्टिपर यस्तो टाइपको बनाइदियो भने सकिएको कहिले काहीँ यस्तो बनाउँदा मिस्टेक हुन्छ त्यही भएर ओरिजिनबाट ठ्याक्कै सेम डिस्टेन्समा यतिमा लियो अब क्वान्टिटी सप्लाई चाहिँ कम चाहिएको छ हामीलाई त्यही भएर यहाँ सानो लिने प्राइस बढी चाहिएको छ यहाँ लिने अब प्राइस कम हुँदाखेरि सप्लाई पनि कम हुने हो कि होइन यसमा चाहिँ प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्ने हो यो जोड्यौँ भने यो चाहिँ एरिया सानो छ यो एरिया ठुलो छ यही हो एउटा त्यस पछाडिबाट यसलाई बनाउँदाखेरि चाहिँ कस्तो एउटा अलिक फ्ल्याटर टाइपको बनाइदियो भने सिधै बनिहाल्यो यस्तो टाइपको बनाइदिए सिधै बनिहाल्यो होइन मलाई चाहिँ अलिक एक्युरेसी ल्याउनु छ भने यसमा चाहिँ हाम्रो के हुन्छ चाहिँ क्वान्टिटी सप्लाई चाहिँ बढी हुन्छ यहाँबाट ओरिजिनबाट उति तानेर यत्रो बनाइदियो प्राइस सानो छ थोरै छ क्वान्टिटी सप्लाई थोरै भयो प्राइस बढ्यो क्वान्टिटी सप्लाई बढ्छ यो गऱ्यो भने ओभियसली यो एरिया भन्दा यो एरिया ठुलो देखिहाल्छ